हेलो सबैजनालाई हाम्रो चाहिँ यो प्यार हाम्रो मम्मीहरूको तर्फबाट कसरी आएको छ यो एउटा भयो हैन अनि अर्को यो छ त्यसैले म चाहिँ यो ओपन गर्दैछु हैन चाँडो ओपन गरेर हाम्रो मम्मीहरूले पठाइदिनु भएको सामानहरू हेरौँ है त अरूबाट कस्तो भएको छ होला ओपन गरेर हेरौँ है त के के आएको रहेछ वाउ ओहो रम्बो आएको रहेछ है हामी परदेशीहरूलाई बस्ने नै हुने बस्ने परदेशीहरूले बस्ने खुसी नै यही हो क्या सबैभन्दा ठुलो कुरा होइन आफ्नो घरबाट केही सामान आएको त्यसलाई अनबक्स गरेको यही हो कि एकदम खुसी लाग्ने कुराहरू आफ्नो घरबाट पठाउनु भएको सामानहरू नै जति नै सानो नै किन सामान नहोस् तर आफ्नो घरबाट आएको सामान भनेपछि होइन चाहिँ अर्कै बेग्लै हुने क्या बेग्लै लाग्ने ओपन गर्दैछु म चाहिँ होइन चाँडो एयरपोर्टमा मिल्दैन नि त यसरी नै प्याक गर्नुपर्छ कि मजाले प्याक गरेर ल्याइदिनु रहेछ म छाडो Packing यस्तो छ नि गाइस यता पनि बाँकी मेरो पेन यो पनि रहेछ के हो गाइस ओ प्राइमर मलाई हो क्या यो अनि हाम्रो बेडसिट भन्दै थियो बेडसिट है यो चाहिँ बेडसिट हाम्रो नेपालबाट ल्याएको बेडसिट होइन अनि त्यसमा चाहिँ यो पनि बेडसिट यता राखौँ झुन्डाउन लाग्ने करेन्ट निकालिसक्यो अब अर्को निकाल्नु है बेडसिट अब अर्को कोमा चाहिँ के छ भन्ने कुराको होइन पनि दुःख छ मम्मीले पेन मलाई यो पनि रहेछ थ्याङ्क यू मामु थ्याङ्क यू फाउन्डेसन पठाइदिएकोमा यो चाहिँ हाम्रो जेठी दिदीलाई हो क्या यो चाहिँ हाम्रो जेठीलाई ठुलो दिदीलाई हो मलाई सुनलाई हो यो पनि उसैलाई नै हो यो पनि
यो पनि उसैलाई नि हो होइन यो छोटो मेरो हो मम्मी अब कोकोसको 3 जनालाई भनेर ल्याइदिनु पठाइदिनु भएको छ अब कोकोसको हो होइन अब त्यो बाँड्नुपर्छ हामी एक दुईवटा प्यान्ट वाउ पेन छैन भनेर मलाई पठाइदिनु भएको मम्मीले प्यान्ट होइन अनि यो पनि दुईवटा पेन हो मेरो अनि बाबाहरूको ज्याकेट चाहिँ खोइ त ए यो चाहिँ ज्याकेट त्यो ज्याकेट अहिले ओपन नगरौँ यो रहेछ केलिङको रहेछ यति आएको छ घरबाट आएको सामान चाहिँ यही हो गाइस होइन घरबाट आएको सामान चाहिँ यति छ मैले चाहिँ अब सबै सामानहरू होइन निकालिसकेँ अब ठाउँ ठाउँमा राख्छु धेरै धेरै धन्यवाद मेरो मम्मी बाबा आमाहरू सबैजनालाई मलाई प्यारो माया गरेर सानो सामान पठाइदिनु भएको छ नेपालबाट आएको सानो कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो लागि चाहिँ होइन किनभने विदेश बस्दाखेरि मान्छेलाई चाहिँ यहाँको सराउन्डिङ त अभियसली हामीलाई कम्फर्ट भइसकेको हुन्छ तर नेपालबाट आएको एउटा सानो सामान भए पनि धेरै नै राम्रो लाग्छ हाम्रो लागि होइन धेरै नै प्यारो लाग्छ त्यही भएर हजुरहरू पनि आफ्नो प्यारो मान्छेलाई सकेसम्म जसरी हुन्छ सानो अलिकति सानो भए पनि पठाइदिने कोसिस गर्नु होला हाम्रो त प्राय अस्ति पनि आएकै थियो होइन अनि अलि नजिक भएको कारणले गर्दाखेरि अलि मान्छेहरू आउने भएको कारणले गर्दाखेरि सामानहरू आइरहेको छ त्यही पनि जतिचोटि आए पनि जतिचोटि सामान रिसिभ गरे पनि अनबक्स गरे पनि त्यही एक्साइटमेन्ट त्यही हुने क्या मान्छेलाई अब नेपालबाट आएको मम्मीहरूबाट आएको सामान भनेपछि एक्साइटमेन्ट चाहिँ त्यही लाग्ने अनि त्यस्तै हो सबैजनालाई अब मेरो भ्लग पनि अब यस्तै अकेजन भएको बेलामा आउँछ हजुरहरूले सपोर्ट गरिदिनु होला किनभने काम पनि त्यही अनुसार गर्नुपर्छ होइन काम र टाइम म्यानेजमेन्ट त्यही अनुसार गर्नु परेको हुन्छ हजुरहरू सपोर्ट गरिदिनु होला हेरिदिनु होला भ्युज गरिदिनु होला म यस्तै अकेजन भएको बेलामा भिडियोहरू बनाउनेछु राम्ररी बस्नु